नमस्कार, कोशी समाचारमा स्वागत छ। म बबिता लिम्बू। पछिल्लो समय गम्भीर प्रकृतिका घटना हुन थालेपछि दोषीलाई मृत्युदण्डको सजाय तोकिनुपर्ने आवाज उठ्न थालेको छ। बलात्कार, हत्या र एसिड आक्रमणका घटना बढेपछि कसुरदारलाई फाँसी दिनुपर्ने आवाज सडक र सदनमा समेत उठ्न थालेको हो। तर नेपाल सरकारले मृत्युदण्ड दिइने छैन भनी अन्तर्राष्ट्रिय महासन्धिमा हस्ताक्षर गरेको कारण नेपालमा मृत्युदण्डको कानून बन्न कठिनाई भएको हो। महासन्धिमा हस्ताक्षर गरेपछि नेपालको संविधानमै मृत्युदण्ड दिइने छैन भनेर लेखिएको छ, जसको कारण जस्तोसुकै अपराध भए पनि आजीवन कारावासको सजाय दिने व्यवस्था गरिएको छ, तर मृत्युदण्डको व्यवस्था भने गरिएको छैन। हामी नेपालीहरूले, नेपाल सरकारले हामी नेपालीहरूले के भनेका छौँ त भन्दाखेरि अन्तर्राष्ट्रिय महासन्धिमा हामीले हस्ताक्षर गरेका छौँ, हामी पक्ष राष्ट्र बनेका छौँ, मानव अधिकारको कुराको सन्दर्भमा हामीले बोलेर हस्ताक्षर गरेर आएका छौँ, हामी पक्ष राष्ट्र बनेका छौँ। त्यही महासन्धिलाई आधारित मानेर त त्यसलाई आधार मानेर त्यसलाई टेकेर हाम्रो संविधानमै के लेख्यो भने मृत्युदण्ड दिइने छैन भनेर लेख्यो। संविधानमा त्यो मृत्युदण्ड दिइने छैन भनिसकेपछि हामीले ऐनमा त्यो कुरा लेख्न सक्दैनौँ। त्यसैले त्यो छलफल गरे पनि बहस गरे पनि हामीले त्यो कुरा गर्न सक्दैनौँ, हामी गर्दैनौँ। जबसम्म नेपालले मानव अधिकारको सन्दर्भमा हस्ताक्षर गरेको मृत्युदण्ड दिनु हुँदैन भन्ने प्रावधानको अन्तर्राष्ट्रिय कानूनबाट आफ्नो समर्थन फिर्ता लिँदैन, तबसम्म नेपालमा मृत्युदण्डको प्रावधान राख्न नमिल्ने कानून, न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बा हाम्फेले बताइन्। त्यो अगाडि त्यो मृत्युदण्डको सन्दर्भसँग हामी जोडिन सक्दैनौँ अहिलेसम्म। जबसम्म हामी पक्ष राष्ट्र बन्दाखेरि त्यहाँबाट बाहिर निक्लिँदैनौँ, संविधानबाट त्यो कुरा बाहिर निकाल्दैनौँ, तबसम्म हामीले यो कुरालाई हामी चर्चा जनसहभागिता अथवा जनताको बिचमा चर्चा त चलेकै छ, तर त्यो हामी गर्ने अवस्थामा जान सक्दैनौँ। सरकारले भर्खरै तेजाब आक्रमणको घटना नियन्त्रण र तेजाब बिक्री वितरण नियमन गर्ने सम्बन्धमा अध्यादेश मार्फत ऐन ल्याएको छ। कानून, न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बा हाम्फेले आवश्यकतालाई महसुस गरी अध्यादेश मार्फत ऐन ल्याइएको जानकारी दिएकी छन्। भदौ 25 गते प्रधानमन्त्रीले बालुवाटारमै तेजाब पीडितहरूका कुरा सुनेपछि 14 दिनभित्रमा अध्यादेश मार्फत कानून ल्याउँछु भनेर प्रतिबद्धता व्यक्त गरेपछि कानून मन्त्रालयले 8औं दिनमा प्रधानमन्त्रीलाई कानूनको मस्यौदा बुझाएको थियो। सम्माननीय प्रधानमन्त्रीज्यूले त्यति बेला कानुन मन्त्रालय, गृह मन्त्रालय पनि बोलाउनु भएको थियो। हामी गएको थियौँ। जाँदाखेरि पीडितहरू आउनु भएको थियो। पीडितहरूको कुराहरू त्यति बेला मैले पनि सुन्ने अवसर पाएर त्यही बैठकमा सम्माननीय प्रधानमन्त्रीज्यूले अबको 2 हप्ताभित्रमा यो तेजाब आक्रमणलाई नियन्त्रण गर्नको निम्ति एउटा अध्यादेश लिएर मैले तपाईहरूको कुरालाई सम्बोधन गर्छु भनेर उहाँले भन्नुभयो र सम्बन्धित मन्त्रालयलाई मैले निर्देशन दिन्छु भन्नुभयो। त्यस पछाडि त्यो बैठक सकिसके पछाडि म मन्त्रालयमा आएर त्यस पछाडि के गर्ने भने 14 दिनमा मैले ल्याउँछु भनेर सरकार प्रमुखले घोषणा गरिसके पछाडि निर्देशन हामीलाई दिइसके पछाडि 14 दिनमा जसरी भए पनि काम गर्नुपर्छ भनेर मैले मेरो मन्त्रालयको तर्फबाट गर्नुपर्ने कामहरू गरेँ। नेपालमा कतिपय ऐन आउने, कानून बन्ने, तर कार्यान्वयन पक्ष भने फितलो हुने भएकाले जनताले न्याय पाउन कठिनाई हुने गरेको छ। यो कानून कार्यान्वयनमा जनताले अपेक्षा गरे जस्तै कार्यान्वयन हुन्छ भन्ने कुरामा आफू ढुक्क रहेको मन्त्री शिवमाया तुम्बा हाम्फेले बताए। तेजाब आक्रमणको घटनामा सजाय भुक्तान गर्ने अभियुक्तलाई सजाय कम हुने वा सजाय माफी हुने लगायतका सुविधा नदिने गरी कानून बनेको छ। तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2077 र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश सरकारले जारी गरेको छ। कानूनमा आक्रमणकारीले 20 वर्ष सजाय तोकिएकोमा 20 वर्ष नै सजाय काट्नुपर्ने प्रावधान छ। कसैले 1 थोपा एसिड मात्रै छ्यापे पनि कडा कारबाही हुने व्यवस्था ऐनमा छ। तेजाब सम्बन्धी कसुरमा 20 वर्षसम्म सजाय र 10 लाख रुपैयाँसम्म जरिवाना तोकिएको छ। कोरोना महामारीको कारण नेपाल सरकारले भारतीय कामदार आउने अनुमति नदिँदा प्रदेश 1 का इटा उद्योगले यो वर्ष इटा उत्पादन गर्न सकेका छैनन्। भदौदेखि नै भारतको कोचबिहारबाट आएका कामदारले नेपालका इट्टा भट्टामा काम सुरु गरिसक्थे, तर यो पटक इट्टा भट्टा सुनसान छन्। यो एक रिपोर्ट।
विकास निर्माणको लागि पहिलो जगको रूपमा रहेको इँटा प्रदेश 1 मा यस वर्ष उत्पादन नहुने भएको छ। भारतीय मजदुरको भरमा सञ्चालन हुने इँटा उद्योग कोभिड-19 को कारण सीमाशील भएपछि उनीहरू आउन नपाएका हुन्। वार्षिक 3 अरब 40 करोड रुपैयाँ बराबरको कारोबार गर्ने उद्योग मजदुर अभावमा सञ्चालन नहुने भएका हुन्। प्रदेश 1 का 85 इँटा उद्योगले मजदुर ल्याउन नपाए उद्योग सञ्चालन गर्न नसकिने बताइसकेका छन्। प्रदेश 1 का इँटा उद्योगमा भारतको पश्चिम बङ्गालको कुचबिहारबाट मजदुर ल्याउने गरिएको छ। प्रदेश 1 का उद्योगमा 22,000 भारतीय मजदुरले काम गर्ने गरेको इँटा व्यवसायी संघले जनाएको छ। संघले उद्योग मन्त्रीलाई इँटा उद्योग सञ्चालनका लागि पहल गरिदिन ज्ञापन पत्र बुझाए पनि भारतबाट सहज रूपमा मजदुर आउने निश्चित नभएपछि उद्योग सञ्चालन हुने सम्भावना घर्किँदै गएको हो। अधिकांश दक्ष कामदार सीमा बन्द भएको कारणले भारतबाट आउन नपाउँदा उद्योग सञ्चालन गर्न नसकिने कोशी इँटा व्यवसायी संघका अध्यक्ष महेन्द्र प्रसाद शाहले बताए। बोर्डर सिल भएको हिसाबले अहिलेसम्म बोर्डरबाट कुनै पनि मजदुरहरू आउन सकिरहेको छैन। मजदुरलाई चाहिँ ल्याइदिनु पर्यो। यदि ल्याइदिएन भने त्यो इँटा उद्योग जुन विकासको पहिलो खुड्किलो हो त्यो भएन भने त्यसको चेन रियाक्सन धेरै ठुलो पर्छ। विकासको काम ठप्प हुन्छ, सिमेन्ट उद्योग बन्द हुन्छ, बालुवा गिटी क्रसर उद्योगहरू बन्द हुन्छ। इँटा उद्योगले वर्षमा एक सिजन हिउँदमा इँटा बनाउने र बिक्री गर्ने गर्छन्। इँटा उद्योगमा काम गर्ने 90% कामदार भारतको पश्चिम बङ्गालको कुचबिहार जिल्लाका हुन्। इँटा उद्योगले पहिले नै एक सिजनको रकम भुक्तानी गरेपछि उनीहरू सपरिवार आवासीय रूपमा उद्योगमा काम गर्न आउँछन्। भदौ अन्तिमदेखि असोज भित्रमा उनीहरू उद्योगमा काम सुरु गरिसक्छन्। उनीहरू वैशाखसम्म घर फर्किसक्छन्। इँटाको उत्पादन रोकिँदा विकास निर्माण चौतर्फी रूपमा प्रभावित हुने निर्माण व्यवसायी संघ मोरङका कोषाध्यक्ष दाताराम पौडेलले बताए। हालसालै इँटाको मूल्यमा समेत वृद्धि भएकोले अघिल्लो वर्ष सम्झौता भएका काम समेत प्रभावित भएको उनले बताए। हामीहरूको त अब गत वर्ष चाहिँ सम्झौता भएका ठेकाहरू छन्। ती ठेकाको इस्टिमेटमा कम एमाउन्ट छ। अब हामीले त्यो काम पूर्ण रूपले गर्नलाई नै कठिन हुन्छ। अब यो चाहिँ सिडिओ साहबबाट अब हामीले यो डेलिगेसन जानुपर्ने अवस्था पनि भइरहेको छ। उद्योगले उत्पादन गर्ने इँटा 7 रुपैयाँदेखि 18 रुपैयाँ गोटासम्म पर्दछ। प्रदेश 1 मा रहेका 85 इँटा उद्योगले वार्षिक न्यूनतम 34 करोड इँटा उत्पादन गर्दै आएका छन्। प्रदेश 1 का इँटा भट्टाले वार्षिक कर बापत 35 करोड राजस्व बुझाउँदै आएका छन्। उद्योग सञ्चालनमा नआए सरकारले राजस्व समेत गुमाउनेछ। प्रदेश 1 मा गएको 24 घण्टामा 330 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। दैनिक संक्रमण संख्यामा यो अहिलेसम्मकै उच्च हो। मोरङमा 210, सुनसरीमा 91, झापामा 17, सङ्खुवासभामा 3, उदयपुरमा 2, धनकुटा र खोटाङमा 1-1 र प्रदेश 1 बाहिरका जिल्लाका 5 जनामा संक्रमण देखिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार विराटनगरमा 150 जनामा संक्रमण देखिएको छ। संक्रमण पुष्टि भएकामा 69 महिला र 81 पुरुष छन्। यो सँगै प्रदेशमा कोरोना संक्रमितको संख्या 8105 पुगेको छ। नेपालमा पछिल्लो 24 घण्टामा 1551 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 11,047 जनाको PCR परीक्षण गर्दा 509 महिला र 1042 पुरुषमा संक्रमण पुष्टि भएको हो। यससँगै संक्रमितको कुल संख्या 90,814 पुगेको छ। कोरोना संक्रमणबाट मुक्त हुनेको संख्या 2,340 पुगेको छ। यससँगै संक्रमण मुक्त हुनेको संख्या 67,542 पुगेको छ। सक्रिय संक्रमितको संख्या 22,709 पुगेको छ। 13,591 जना होम आइसोलेसनमा छन् र 9,118 जना संस्थागत आइसोलेसनमा छन्। उनीहरूमध्ये 243 जनाको आइसियु र 40 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोना भाइरस संक्रमणका कारण मृत्यु हुनेको संख्या 563 पुगेको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले संसद भवनको निर्माण कार्य सन्तोषजनक रहेको बताएका छन्। सिंहदरबार परिसरभित्र निर्माण भइरहेको संसद भवन निर्माणमा कोभिडले आंशिक प्रभाव पारे पनि कार्य प्रगति सन्तोषजनक रहेको उनले बताए। संसद भवन निर्माण कार्यको स्थलगत अनुगमनपछि अध्यक्ष तिमिल सिन्हाले कोरोनाले देशभरि विकास निर्माण लगायत अन्य क्षेत्रमा गरेको असरको तुलनामा काम सन्तोषजनक रहेको बताएका हुन्। समयभन्दा अगाडि नै निर्माण सम्पन्न गर्न 3 शिफ्टमा 24 घण्टा नै काम गर्नुपर्ने आवश्यकता रहेको पनि उनले उल्लेख गरे। वर्षा त सधैँ आउने हो, त्यो त वर्षाको त हिसाब
खालि वर्षामा माथि उठेको भए काम गर्न सजिलो हुन्थ्यो उहाँले भन्नु। त्यति मात्र वर्षा आउने त ठेक्का लिँदाखेरि 3 वर्षभन्दा 3टा वर्षासँगै आउँछ। कहिले अलिक बढी होला, कहिले कम होला, तर काम चाहिँ उत्साहवर्धक भएको छ। मैले अघि पनि भने अब हामीले यसलाई 3 सिफ्टमा गरेर 24 घन्टा यहाँ काम एक रफ्तारले, दिन के रात के यहाँ आएर हेर्दाखेरि कसैले पनि हेर्दा यो राति हो भन्ने अनुभूति गर्न नपर्ने गरिकन त्यो खालको चाहिँ व्यवस्थापन गरेर काम गर्दै गयो भने लक्ष्यभन्दा अगाडि नै उहाँहरूले सक्नुहुन्छ। बर्खा र कोभिडका कारण समस्या भएकाले लक्ष्य अनुसार प्रगति नभए पनि तोकिएको समयभन्दा अगाडि नै निर्माण कार्य सम्पन्न गर्न 3 सिफ्टमा काम गर्ने तयारी भइरहेको आयोजना प्रमुख दिलीप भण्डारीले बताएका छन्। यो दुर्भाग्य भन्नुपर्छ, अब कोरोनाको जुन महामारी र केही बर्खाको कारणले गर्दाखेरि पनि हामीले त्यो पर्सेन्ट चाहिँ मिट गर्न सकेनौँ। अहिले जम्मा हामी 10 देखि 12% को हाराहारीमा मात्र हामी भौतिक प्रगति गर्न सकेको अवस्था हो। तैपनि हामीले अब यो स्थिति सामान्य भइसकेपछि हामीले 3 सिफ्ट 24 घन्टा यहाँ काम गरेर 3 सिफ्ट काम गरेर हामीले जुन अहिले हामी जुन 10% 8-10% जुन ल्याकिङ भएका छौँ त्यसलाई हामी मिट गर्ने गरेर चाहिँ हामी निर्माणलाई अगाडि बढाउने हाम्रो चाहिँ हाम्रो लक्ष्य छ। आयोजना निर्माणको 1 वर्षमा 20% भौतिक काम हुनुपर्नेमा अहिले लक्ष्य अनुसार काम हुन सकेको छैन। परिसरमा माथिल्लो सदन, तल्लो सदन, संसद सचिवालय, राजनीतिक पार्टीका संसदीय दलका कार्यालयहरू, विभिन्न समितिका भवन र 3का हलहरू बन्नेछ। 300 जना अट्ने सुरक्षाकर्मीहरूका लागि भवन छुट्टा छुट्टै पनि निर्माण गरिनेछ। छुट्टा छुट्टै भवन निर्माण गरिए पनि राष्ट्रपति, प्रधानमन्त्री, विदेशी विशिष्ट पाहुनाहरूबाट हुने सम्बोधनका लागि 2वटै संसदका सदस्यहरू अटाउने खालको एउटा हल समेत निर्माण गरिनेछ। परिसरमा VVIP, सांसद, कर्मचारी लगायत विभिन्न तह र दर्जाका लागि छुट्टा छुट्टै प्रवेशद्वार निर्माण हुने बताइएको छ। इन्डियन प्रिमियर लिग IPL क्रिकेटले यति बेला क्रिकेटको माहौल विश्वभर बनाएको छ। महामारी बीच उच्च सतर्कता अपनाउँदै क्रिकेट सञ्चालन सम्भव छ भन्ने सन्देश पनि IPLले दिएको छ। तर कोरोनाका कारण नेपालमा तय भएका मुख्य 3 चर्चित क्रिकेट लिग धनगढी प्रिमियर लिग, एभरेस्ट प्रिमियर लिग र पोखरा प्रिमियर लिगको मिति अनिश्चित छ। कोरोनाको चपेटामा परेका आयोजकले सरकारबाट अनुमति पाए विकल्पको बाटो खोजेर प्रतियोगिता सञ्चालन गर्न सक्ने दाबी गरेका छन्। मुखैमा आएको एभरेस्ट प्रिमियर लिग विश्वभर फैलिएको कोरोना भाइरसका कारण अनिश्चितकालका लागि स्थगित भयो। वेस्ट इन्डिजका चर्चित ब्याट्सम्यान क्रिस गेल नेपालमा आउने चर्चा निकै थियो, तर कोरोना महामारीले प्रतियोगिता हुन नपाउँदा आयोजकले गरेको प्रचारबाजी प्रचारमा नै सीमित भयो। लाखौं खर्चेर गरिएको कार्यक्रमलाई कोरोनाको कारण स्थगित गर्नु पर्यो। नेपालमा फ्रेन्चाइज लिगको अवधारणा सहित स्थापित भएको धनगढी प्रिमियर लिग पनि आइतबार विज्ञप्ति जारी गरेर अनिश्चितकालका लागि स्थगित भइसकेको छ। प्रतियोगिता अनिश्चितकालका लागि स्थगित गर्नुपर्दा खेलाडीदेखि विज्ञापनदाता, आयोजक सबै मारमा परेको धनगढी क्रिकेट एकाडेमीका अध्यक्ष सुभाष शाहीले बताए। एउटा मोमेन्टम बनेको थियो। अब त DPLमा स्पोन्सर गर्छु भन्नेहरूको पनि एउटा किसिमको कम्पिटिसन हुने माहौल बनाइसकेका थियौँ हामीले, होइन? त्यसले गर्दा चाहिँ अब भनौँ न आर्थिक क्षेत्र नै अलि ध्वस्त भएको हुनाले अहिले हामीले भनौँ न उहाँलाई अप्रोच गर्नलाई पनि अलिकति भनौँ न अप्ठ्यारो अवस्था। सँगसँगै टिमले पनि आफ्नो किसिमको तयारी गर्नुपर्ने, टिमलाई पनि आफ्नो स्पोन्सर चाहिने, टिमलाई भनौँ न अहिलेसम्म सबैले आयोजकले पनि टिमले पनि हामीले DPLलाई हामीले ग्रो गरिरहेका थियौँ। त्यसलाई भनौँ न रिटर्न भन्दा पनि लगानीको रूपमा लिइरहेको थियौँ नि त, लङ टर्म एउटा इन्भेस्टमेन्टको रूपमा लिइरहेको थियौँ। त्यसले गर्दा अहिले चाहिँ मोमेन्टमलाई अलिकति फरक पर्छ, होइन? तर केही छैन, विश्वभरि नै अवस्था आएको हो, होइन? त्यसले गर्दा चाहिँ सबैले परिस्थिति बुझेको छ र पछि गएर हामीले पुरानो अवस्थामा ल्याउन सक्छौँ। कार्तिक महिनामा नै खेल तालिका सार्वजनिक भए पनि पोखरा प्रिमियर लिग सञ्चालन हुने कुनै सुरसार छैन। आयोजकले अहिलेको अवस्थालाई नियाल्दै आयोजना गर्न नसक्ने बताउँदै आएको छ। यसले नेपालमा सहज तरिकाले क्रिकेट फर्किनेमा आशंका धेरै छ। महामारीका बीच इन्डियन प्रिमियर लिग नयाँ अवधारणाका साथ सञ्चालन हुँदा नेपालमा पनि प्रतियोगिता सञ्चालन गर्न विकल्पको बाटो खोज्नुपर्ने शाही बताउँछन्। अब हामीले प्रत्येक वर्षको DPL एउटा फिक्स टाइममा गर्न सकेकै छैनौँ के। पहिला त्यो सुनिश्चित चाहिँ सरकारले क्यानले अब गरिदिनु पर्यो, होइन? अब त्यसले गर्दा चाहिँ त्यो भूमिका चाहिँ सरकारबाट खेलिदिनुपर्छ र हामी इभेन्ट गर्न जतिखेर पनि तयार छौँ, जस्तो सुकै अवस्था पनि गर्न तयार छौँ, होइन? नेपालमा क्रिकेट सङ्घको अस्तित्व नहुँदाको अवस्थामा क्रिकेट चलायमान गराएका यस्ता प्रतियोगिताका लागि नेपाल क्रिकेट सङ्घले क्यालेन्डरमा समावेश गरेर सञ्चालनको वातावरण गराउनुपर्ने कतिपयले सुझाउँदै आएका छन्। महामारीको अवस्थालाई उच्च सतर्कता अपनाउँदै खेलकुद गतिविधि सुचारू गर्नुपर्ने विज्ञले सुझाव दिइरहेका छन्।
सरकारले महामारीलाई कारण देखाएर खेलकुद गतिविधि रोक्नु खेलकुदका लागि अन्याय हुन्छ। त्यसैले आवश्यक मापदण्ड तोकेर कडाइका साथ लागू गरी खेलकुद गतिविधि चलायमान बनाउन आवश्यक देखिन्छ। हवस् त कोशी समाचार आजलाई यति नै। हेर्दै गर्नुहोला कोशी अनलाइन टिभी।